ओके हाम्रो रेडियल बेसिस फंक्शन न्यूरल नेटवर्क को हाइब्रिड एल्गोरिदम थियो एउटा। यसमा चाहिँ हाम्रो के मिन्स एल्गोरिदम युज गरेर चाहिँ सेन्टर्सहरु क्याल्कुलेट गर्ने, त्यसपछि एलएमएस और आरएलएस एल्गोरिदम युज गरेर चाहिँ अनि हाम्रो ट्रेनिङ गर्ने। जस्तो हाम्रो रेडियल बेसिस फंक्शन न्यूरल नेटवर्क भनेर चाहिँ हामीले यस्तो टाइपको हुन्छ, दुईटा लेयरहरु हुन्छ हैन। यो सेन्टरहरु चाहिँ हाम्रो के मिन्स युज गरेर क्याल्कुलेट गर्ने, त्यसपछि यो वेटहरुको भ्यालु चाहिँ अनि एलएमएस एल्गोरिदम और आरएलएस एल्गोरिदमबाट क्याल्कुलेट गर्ने भन्ने हाम्रो एल्गोरिदम थियो। दुईटा हाइब्रिड एल्गोरिदम भन्छौं त्यसलाई हामीले। फर्स्ट अफ अल क्लस्टर सेन्टरहरु फाइन्ड आउट गर्नुपर्छ, अनि क्लस्टर सेन्टरहरु फाइन्ड आउट गरिसकेपछि चाहिँ अनि हाम्रो चाहिँ वेट त्यसपछि फाइन्ड आउट गर्ने हो। सिग्माको भ्यालु पनि हामीले क्याल्कुलेट गर्नुपर्छ हैन। अनि सिग्माको भ्यालु क्याल्कुलेट गर्नको लागि चाहिँ हामीसँग फर्मुला पनि थियो, हामीले क्याल्कुलेट गरेका थियौं। त्यो फर्मुला पनि हामीले लेखेको थियौं। त्यो फर्मुला चाहिँ हाम्रो यो फर्मुला थियो सिग्माको भ्यालु क्याल्कुलेट गर्नको लागि। सिग्मा पनि चाहिन्छ हामीलाई। अनि त्यसपछि हामीले एलएमएस एल्गोरिदममा पनि एलएमएस एल्गोरिदम युज गरेर वेट भेक्टर कसरी क्याल्कुलेट गर्ने भन्ने कुरामा चाहिँ हामीले यो रिलेसन पनि निकालेको थियौं। यो रिलेसन हैन, यो रिलेसन युज गरेर न्यूमेरिकल पनि हामीले एउटा क्याल्कुलेट गरेका थियौं। वेट भेक्टर कसरी क्याल्कुलेट गर्ने भनेर न्यूमेरिकल पनि गरेको थियौं एउटा हैन। त्यसपछि यो खासमा यही रिलेसन युज गरेर 5 मैट्रिक्स निकाल्ने। 5 मैट्रिक्स निकालिसकेपछि चाहिँ अनि हाम्रो वेट भेक्टर को लागि फर्मुला चाहिँ यो एलएमएस एल्गोरिदम भनेकै यही फर्मुला हो खासमा फाइनली। त्यसपछि चाहिँ यही एल्गोरिदम युज गरेर हामीले क्लासिफिकेसन गर्दै छौं। अनि यसमा चाहिँ मैले यहाँ चाहिँ खासमा सुरुमा रेडियल बेसिस फंक्शनमा चाहिँ हाम्रो एउटा अनि डेटा पोइन्ट थियो। मैले यसलाई चाहिँ 2D डेटा पोइन्टलाई यो 3D डेटा पोइन्टमा कन्भर्ट गरेर सेपरेबल बनाउन सकिन्छ भनेर भनेका थियौं हामीले हैन। अनि लिनियरली सेपरेबल बनाउन सकिन्छ भन्ने थियो हाम्रो भनेका थियौं हामीले। खासमा हाम्रो एक्चुअली यो डेटा पोइन्ट्सहरु हो हैन। यो डेटा पोइन्ट्सहरुलाई दुईटा क्लासमा क्लासिफाई गर्ने मेरो टार्गेट छ। एक्चुअली मेरो टार्गेट चाहिँ के हो भनेपछि यसमा चाहिँ यही डेटा पोइन्ट्सहरुमा मैले यो डट यही डेटा पोइन्ट्सहरुको डट हो, यो ग्राफ प्लट हो। यो मैले रेड डटहरु जति पनि देखाएको छु तिनीहरुलाई एउटा क्लासमा अनि अर्को ब्लू डटहरुलाई अर्को क्लासमा पर्ने गरेर कसरी काम ट्रेनिङ गर्ने होला, ट्रेनिङ गराउने चाहिँ मेरो टार्गेट छ। यही डेटा पोइन्ट्सहरु मैले उता न्यूमेरिकलमा युज गरिरहेको छु। ओके, यो त मैले अब हाम्रो उसको लागि थ्योरेटिकल कन्सेप्टहरु रिभाइज गरे हो हैन। अनि ओके, classification using RBFNN radial basis function neural network. Find cluster centers using k-means and weights using LMS भनेर छ यसमा। रेडियल बेसिस फंक्शनमा क्लस्टर सेन्टर k-means युज गरेर त्यही हो, हाइब्रिड एल्गोरिदमै यही हो। अनि वेट चाहिँ LMS युज गरेर वेट क्याल्कुलेट गर्ने। अनि हाम्रो डेटा पोइन्ट्सहरु हो, यो मैले अघि देखाएकै डेटा पोइन्ट्सहरु हो। 118 हैन, 118 भने यो डेटा पोइन्ट हो, यो डेटा पोइन्ट हैन। 118 भनेको यो डेटा पोइन्ट हो।
118 हैन, यो त 18 1 को रहेछ। 118 भनेपछि यो क्या, यो चाहिँ 118 डेटा पोइन्ट हो हैन। मैले त्यहाँ पनि त्यही 118 राखिरहेको छु। 118 क्लास -1, मैले अब क्लास त जुन यो -1 र 1 भनेर दुईटा क्लासमा डिभाइड गरेको छु। यो मैले अघि भनेको थिएँ नि, यो पोइन्ट्सहरूलाई चाहिँ ब्लूहरूलाई एउटा क्लास, रेडहरूलाई अर्को क्लासमा राख्ने। 113 भनेपछि आई थिंक यो चाहिँ क्लास 1 होला। सेकेन्ड पोइन्ट 113 क्लास 1, थर्ड पोइन्ट 29 क्लास 1, त्यो पनि 29 क्लास 1, 36 यो क्लास 1। यो यिनीहरूलाई यही डेटा पोइन्ट्सहरूलाई मैले यो अनुसार राखिरहेको छु। क्लास चाहिँ मैले अघि भने अनुसारले क्लासहरू छुट्याइदिएको। क्लासहरू यो ट्रेनिङ डेटा भएको हुनाले क्लास मैले राख्नु पर्यो। नाउ यो चाहिँ हाम्रो ट्रेनिङ डेटा भयो। अनि रेडियल आरबीएफ भन्ने मैले फंक्सन बनाएको छु। यसमा मैले ट्रेनिङ डेटा ट्रेन एक्स लाई चाहिँ इनपुट पठाए। आरबीएफ भन्ने फंक्सन यहाँ छ, त्यो ट्रेनिङ डेटा चाहिँ टी मा आइराछ, यसमा एक्स मात्रै छ। अनि एन भनेको नम्बर अफ क्लस्टर सेन्टर्स चाहिँ 8 छ हाम्रो यहाँ। यो के-मिन्स एल्गोरिदम मैले के-मिन्स डाइरेक्टली कल गरेको छु यहाँ हैन। यो के-मिन्स लाइब्रेरी इम्पोर्ट गरेको छु। के-मिन्स लाइब्रेरी इम्पोर्ट गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ मैले डाइरेक्टली के-मिन्स कल गरेँ। के-मिन्स कल गरेपछि चाहिँ यो के-मिन्स को अब्जेक्ट बन्छ है। यो केएम भनेको चाहिँ अब्जेक्ट बनेको हो। km.fit ट्रेनिङ एक्स, के-मिन्स मा लाई ट्रेनिङ गराए हैन। अनि त्यसपछि चाहिँ ट्रेनिङ गराइसकेपछि यहाँनिर टी दिए नि हुन्छ हैन। अनि त्यसपछि चाहिँ सेन्टर क्लस्टर सेन्टरहरू कुन आयो त? यो बाइ डिफल्ट यो भेरिएबल के-मिन्स भन्ने जुन हाम्रो बिल्ट इन मैले युज गरिरहेको छु, त्यसमा के क्लस्टर सेन्टर्स भन्ने भेरिएबल छ। नर्मल्ली क्लस्टर अंडरस्कोर सेन्टर्स अंडरस्कोर लास्टमा पनि अंडरस्कोर हुनेहरू चाहिँ हाम्रो अलरेडी बिल्ट इन भेरिएबलहरू हुने, हामीले बनाएको भेरिएबल हैन। अनि त्यसपछि चाहिँ अब हाम्रो क्लस्टर सेन्टर्सहरू चाहिँ जति पनि बन्छन् 8 वटा सेन्टर्सहरू यो सेन्टमा भन्ने भेरिएबलमा आएर बस्छ हैन। अनि अब चाहिँ हाम्रो म्याक्सिमम डिस्टेन्स बिट्विन क्लस्टर सेन्टर चाहिन्छ हामीलाई सिग्मा क्याल्कुलेट गर्नको लागि। सिग्माको फर्मुला हेर्ने हो भने Dmax divided by underscore 2k हैन। अनि त्यो भएको हुनाले म्याक्सिमम डिस्टेन्स बिट्विन क्लस्टर सेन्टर्स हामीलाई चाहिन्छ। त्यो म्याक्सिमम डिस्टेन्स निकालिरा हो हामीले हैन। अनि म्याक्स इक्वल टु 0 छ सुरुमा। एन भने 8 वटा क्लस्टर सेन्टर्सहरू छन् हैन। त्यो क्लस्टर सेन्टरहरू यो सेन्ट भन्ने भेरिएबलमा आएर बसेका हुन्छ 8 वटै क्लस्टर सेन्टरहरू। त्यो 8 वटा क्लस्टर सेन्टर के-मिन्सले निकाल्छ, हामीले टेन्सन गर्नु पर्दैन। अनि त्यसपछि चाहिँ दुईटा लुप चल्यो 8 टाइम्स, दुईटै लुप 8 टाइम्स नै चल्यो हैन। अनि त्यसपछि एनपी नमपाई भित्र लिनियर अल्जेब्रा भन्ने छ, त्यहाँ भित्र नम भनेको यसले चाहिँ डिस्टेन्स निकाल्छ सेन्टर आई र सेन्टर जे को बीचमा। सुरुमा 0 र 1, त्यसपछि 02 03 04 05 06 07 सम्मको बीचमा डिस्टेन्स निकाल्छ। डिस्टेन्स 0 सेन्टर 0 देखि अरु सबै सेन्टरको बीचमा। नेक्स्ट टाइम सेन्टर 1 देखि अरु सबै सेन्टरसँग डिस्टेन्स क्याल्कुलेट गर्छ। डिस्टेन्स क्याल्कुलेट गरेर हुन्छ
If that distance is greater than max, max distance चाहिँ हाम्रो सुरुमा 0 एज्युम गरेका छौं. If that calculated d is greater than max, max is d. Max equal to d हुन्छ. Maximum distance find out गरेर हो, अरु केही पनि हैन. अनि त्यसपछि maximum distance जुन आयो त्यो max लाई चाहिँ मैले d मा असाइन गरे, d equal to max. अब d भनेको चाहिँ this is the maximum distance. यसलाई चाहिँ नत्र max d भन्ने अर्कै भेरिएबल बनाइदिए पनि हुन्छ हैन, के फरक पर्दैन. max d equal to max, और max नै युज गरे पनि केही फरक परेन, त्यो भेरिएबल असाइन गर्नै पर्छ भन्ने केही पनि छैन. अनि त्यसपछि हाम्रो सिग्मा इक्वल टु max d डिवाइडेड बाइ स्क्वायर रुट अफ 2k. k भनेको चाहिँ नम्बर अफ क्लस्टर सेन्टर्स हो त्यहाँ हैन. अनि max d डिवाइडेड बाइ स्क्वायर रुट अफ 2k 2n. n भने यहाँ चाहिँ नम्बर अफ क्लस्टर सेन्टर्स n छ, दैट्स व्हाई हामीले यो निकालिरहेको छौं. सिग्मा को भ्यालु क्याल्कुलेट गरे. सिग्मा को भ्यालु क्याल्कुलेट गरिसकेपछि फाइ म्याट्रिक्स हामीले क्याल्कुलेट गरिरहेको छौं है. फाइ म्याट्रिक्स हामीलाई चाहिन्छ. अब त्यो रेडियल बेसिस फंक्सनमा हामीले सम्झिने हो भने हाम्रो फाइ म्याट्रिक्स हामीले क्लस्टर सेन्टरबाटै क्लस्टर सेन्टर निकालिसकेपछि हामीले फाइ म्याट्रिक्स निकालेर आउँछौं. हामीले न्यूमेरिकलहरुमा पनि गरेको थियौं हैन. यो त के मिन्स को हो जस्तो यो हाम्रो गिवन डेटा पोइन्ट हो. गिवन डेटा पोइन्ट x1 x2 y छ. यसमा चाहिँ हामीले phi1 phi2 को भ्यालु निकालिरहेका छौं. phi1 phi2 को भ्यालु निकालिरहेका छौं एउटा सेन्टर हुँदाखेरि हैन. अनि जस्तो 8 वटा फाइ निस्किन्छ सुरुमा हैन. अनि अब यहाँ चाहिँ अब हाम्रो क्लस्टर सेन्टर दुईटा छ हैन. क्लस्टर सेन्टर दुईटा भएको हुनाले दुईटा phi1 phi2 दुईटा निस्किरहेको छ यहाँनिर चाहिँ. अनि अब हाम्रो अनि यही अनुसारले हामीले यो फाइ म्याट्रिक्स क्याल्कुलेट गर्ने हामीले न्यूमेरिकलमा पनि हेरेका थियौं. जस्तो यहाँ पनि हामीले फाइ म्याट्रिक्स क्याल्कुलेट गरेका थियौं हैन. फाइ म्याट्रिक्स क्याल्कुलेट गर्ने फर्मुला पनि थियो हाम्रो, त्यही फर्मुला युज गरिरहेका छौं हामीले हैन. अनि यस्तो फाइ म्याट्रिक्स जस्तो पहिला x1 x2 2/4 को थियो भने फाइ म्याट्रिक्स पनि 2/4 कै आउँछ हैन. यो चाहिँ ओरिजिनल डेटा हो, यो चाहिँ फाइ म्याट्रिक्स. ओरिजिनल डेटा जुन जस्तो थियो, जुन डाइमेन्सन को थियो त्यही डाइमेन्सन को फाइ म्याट्रिक्स आउँछ. यसमा त अब हाम्रो अब एक्चुअली यहाँ त हाम्रो दुईटा डेटा दुईटा क्लस्टर सेन्टर भएको हुनाले त्यही डाइमेन्सन को आयो. त्यही हाम्रो चाहिँ फेरि नम्बर त्यो फरक छ है. अब नम्बर अफ डेटा पोइन्ट चाहिँ 16 छ आई थिंक, 16 17 कति छ. अनि हाम्रो उसमा चाहिँ 5 क्लस्टर सेन्टर्सहरु चाहिँ 8 वटा मात्रै छ. त्यो भएको हुनाले ओरिजिनल डेटा पोइन्ट त्यही अनुसार चाहिँ हाम्रो फाइ म्याट्रिक्स निस्किरा हुन्छ. ओके. अब हामीले फाइ म्याट्रिक्स क्याल्कुलेट गर्दाखेरि चाहिँ हाम्रो फाइ म्याट्रिक्स चाहिँ कतिवटा रो र कोलम हुन्छन् त भन्दाखेरि सेप 0 यो भने 8 हो. ट्रेनिङ डेटामा 8 हैन 16 हो. जस्तो हाम्रो ट्रेनिङ डेटा कतिवटा छन् काउन्ट गर्नुस्. यहाँबाट 16 वटा छन् यिनीहरु हैन. 16 वटा रो छ, 2 वटा कोलम छ भनेपछि सेप 0 भनेको नम्बर अफ रोज हो भनेपछि 16, रो चाहिँ कोलम चाहिँ 8 भनेपछि हाम्रो डेटा चाहिँ 8 डिमेन्सनल डेटा बन्छ. अब 2 डिमेन्सनल डेटाबाट 8 डिमेन्सनल डेटा बन्छ. 16 चाहिँ 16 वटै डेटा रहन्छ. तर पहिला चाहिँ हाम्रो 2 डिमेन्सनल डेटा थियो. अब हामीले 8 वटा क्लस्टर सेन्टर बनाएको हुनाले यो 8 वटा क्लस्टर यो 8 डिमेन्सनल डेटा बन्छ. नम्बर अफ कोलम चाहिँ n 8 भनेपछि 16/8 को डेटा बन्छ. यो चाहिँ अब नम्बर अफ क्लस्टर सेन्टर्स कति चुज गरेर हाम्रो
आरबीएफ को कन्सेप्टै के हो, रेडियल बेसिस फंक्शन को कन्सेप्टै यही हो नि। लो डाइमेन्सनल डेटालाई हाई डाइमेन्सनल डेटामा कन्भर्ट गर्ने अनि त्यसपछि हाई डाइमेन्सनल डेटामा कन्भर्ट गरिसकेपछि लो डाइमेन्सनल डेटा जुन लिनियरली सेपरेबल हुँदैन त्यो चाहिँ हाई डाइमेन्सनलमा जाँदा लिनियरली सेपरेबल हुन्छ है भन्ने कन्सेप्ट हो। त्यसैले हामीले हाई डाइमेन्सनल डेटामा कन्भर्ट गरिरहेको छौँ, 8 डिमेन्सनल डेटा बन्दैछ। हाई म्याट्रिक्स सुरुमा एम्प्टी छ, के पनि छैन, यो रो बनाइरा हो मैले, रो सुरुमा एम्प्टी छ। यहाँनिर चाहिँ हाम्रो डिस्टेन्स क्याल्कुलेट गरिरहेको छौँ हामीले, अनि ट्रेनिङ डेटा र सेन्टरको बीचको डिस्टेन्स हो यो चाहिँ हैन। त्यसपछि चाहिँ हाम्रो त्यही फर्मुला लगाएर अनि फाइ को भ्यालु क्याल्कुलेट गरेर हो, यो फाइ को भ्यालु नै हो हैन। त्यो फाइ को भ्यालुलाई चाहिँ रोमा एपेन्ड गरेर हो मैले, एक्स मा राखे पनि। यहाँ हेर्नुस् त हामीले फाइ को भ्यालु कसरी क्याल्कुलेट गरिरहेको थियौँ यहाँ पनि भन्ने हो भने, दिस इज द way that we are using, this is the formula of using calculating phi. X negative of x minus c1 को square divided by 2 sigma square, जो चाहिँ हाम्रो फर्मुला हो। अब यहाँ चाहिँ सिग्मा चाहिँ त्यो अनुसारले थियो होला, त्यो भएर त्यस्तो भइरहेछ हैन। अब हाम्रो चाहिँ फर्मुला चाहिँ यो हो क्याल्कुलेट गर्ने। त्यो अनुसारले हामीले यो डिस्टेन्स क्याल्कुलेट गर्यौं सुरुमा चाहिँ ट्रेनिङ डेटा र सेन्टरको बीचमा, जुन माथिको यो न्युमेरेटर क्याल्कुलेट गर्यौं। न्युमेरेटर क्याल्कुलेट गरिसकेपछि नाउ यो डिस्टेन्सको स्क्वायर हैन, स्क्वायर पनि क्याल्कुलेट गर, यो नर्म क्याल्कुलेट गर्छ यसले, यसको स्क्वायर क्याल्कुलेट गर्यौं। नर्म यो यसले नर्म क्याल्कुलेट गर्छ, नर्म क्याल्कुलेट गरिसकेपछि यसको स्क्वायर क्याल्कुलेट गर्यौं। स्क्वायर क्याल्कुलेट गरेपछि यो 2 सिग्मा स्क्वायरले पावरले को 2 सिग्मा स्क्वायरले डिभाइड गरिरहेछ हामीले, अनि त्यसको एक्सपोनेन्सिएसन पनि निकालिरहेछौँ। यहाँ नेगेटिभ साइन पनि छ। यो L1 नर्म L2 नर्म भन्ने हुन्छ है। L2 नर्म भनेपछि यसले स्क्वायरिङ आफै गर्छ, L1 नर्म मात्रै भन्ने हो भने यसले स्क्वायरिङ गर्दैन। त्यो भएको हुनाले हामीले चाहिँ स्क्वायरिङ गरिदिनु पर्छ। नाउ एउटा फाइ को भ्यालु निस्क्यो, एउटा फाइ को भ्यालुलाई चाहिँ मैले रोमा एपेन्ड गर्थे, फेरि लुप चल्छ। सेकेन्ड फाइ को भ्यालु, थर्ड फाइ को भ्यालु, फोर्थ, हाम्रो 16/8 को मैट्रिक्स बनिरहेछ। 16 वटा रो 8 वटा कोलम भनेपछि यो जे को लुप 8 टाइम्स चल्छ, एउटा रोमा 8 वटा डेटाहरु आउँछ, घुम्छ, एउटा रो कम्प्लिट हुन्छ। एउटा रो कम्प्लिट हुने बित्तिकै इनर लुपबाट बाहिर आउँछ। यो 1 चाहिँ हामीले किन राखेको हो भन्दाखेरि यहाँ हेर्नुस् है, त्यो 1 को पनि लजिक छ। पहिलाको सम्झा छ भने चाहिँ यो हाम्रो उसमै थियो, यो एलएमएस भेक्टर क्याल्कुलेट गर्दाखेरि हाम्रो यो एलएमएस एस्टिमेसन गर्दाखेरि यो फाइ यो लास्टमा 1 राख्नु पर्छ हामीले, यो लास्टमा 1 राख्नु पर्छ। यो यताको त हैन कि, यो तीनटामा, यो लास्टमा 1, यो 5 भेक्टरमा 1 राख्नै पर्छ। हाम्रो एलएमएस ले नै त्यो भन्छ, एलएमएस मा त्यो चाहिन्छ हामीलाई। त्यो भएको हुनाले यो लास्टमा 1 एपेन्ड गरिरा हो, लास्टमा 1 एपेन्ड गरिदिन्छ। अनि त्यसपछि चाहिँ हाम्रो फाइ डट एपेन्ड रो, एउटा रो कम्प्लिट भयो फाइ मैट्रिक्स को। आई इक्वल टू 16 टाइम्स आई चल्छ, सेकेन्ड रो, थर्ड रो, फोर्थ रो, फिफ्थ रो, 16th रो सम्म बन्छ। रिटर्न फाइ मैट्रिक्स बनायो हामीले। यहाँ चाहिँ के गर्यौं, धेरै काम गर्यौं। क्लस्टर सेन्टरहरु निकाल्यौं, अनि त्यसपछि सिग्मा को भ्यालु क्याल्कुलेट गर्यौं, अनि फाइ मैट्रिक्स क्याल्कुलेट गर्यौं। फाइ मैट्रिक्स आयो,
यो 5 मैट्रिक्स रिटर्न भएर tx मा बसिरहेछ हैन त्यसलाई एरेमा कन्भर्ट गरेर मैले यहाँ पनि 5 भन्ने भेरिएबलमै राख्दे rbf भन्ने फंक्सन कल गरेको हो हैन अनि 5 भन्ने मैट्रिक्स यसलाई एरेमा कन्भर्ट गरेर मैले अनि 5 मा राख्दे अनि d इक्वल टु ट्रेन y डट ट्रान्सपोज y को ट्रान्सपोज हो y चाहिँ अब यो मल्टिप्लिकेसन को लागि ट्रान्सपोज गरेको हो मैले हैन यो हाम्रो यसलाई चाहिँ कोलम भेक्टर बनाएको हो 5 भेक्टर यो रो भेक्टरबाट y मैट्रिक्स चाहिँ हाम्रो को रो भेक्टर छ अहिले त्यसलाई कोलम भेक्टर बनाएको मात्रै हो अरु केही पनि हैन त्यसपछि एलएमएस एल्गोरिदम कल गर्यौं हामीले एलएमएस मा चाहिँ हाम्रो दुईटा कुरा चाहिन्छ एउटा डी भेक्टर अर्को चाहिँ यो डी भनेको y भेक्टरकै अनि हाम्रो यता पनि हाम्रो एलएमएस एल्गोरिदम हेर्ने हो भने यो डी भन्ने भेक्टर यही हो के एउटा फाइ चाहिन्छ एउटा डी भेक्टर चाहिन्छ एलएमएस एल्गोरिदममा यो डी भेक्टर भनेको y नै हो क्या y भेक्टर नै हो y को क्लासेसहरु हो क्या खासमा यो डी भेक्टर भने क्लासेसहरु अब त्यो भएको हुनाले मैले यो डी चाहिँ अनि यो डी क्याल्कुलेट गरेको त्यही हो अब एलएमएस लाई चाहिने भनेको एउटा फाइ र अर्को डी हो मैले यो दुईटा आर्गुमेन्ट पठाइदिए एलएमएस कल गरे एलएमएस कल गरेपछि अब एलएमएस मा चाहिँ अब हामीले के गर्छौं त भन्दाखेरि यही हो एलएमएस फाइ को ट्रान्सपोज इन्टु फाइ को इन्भर्स इन्टु फेरि फाइ को ट्रान्सपोज इन्टु डीके अब यही क्याल्कुलेट गर्ने हो अरु केही पनि हैन अब यहाँ हेर्नुस् त हाम्रो np डट डट फाइ ट्रान्सपोज इन्टु फाइ मैले फाइ र फाइ को ट्रान्सपोजलाई मल्टिप्लाई गरे फाइ र फाइ को ट्रान्सपोजलाई मल्टिप्लाई गरिसकेपछि त्यसको इन्भर्स क्याल्कुलेट गरे एलपी डट लिनियर अल्जेब्रा डट इन्भर्स एन्ड भन्ने छ यसले इन्भर्स क्याल्कुलेट गरिदिन्छ त्यसको मल्टिप्लिकेसन फेरि फाइ को ट्रान्सपोज सँग गर्दै फेरि फाइ को ट्रान्सपोज सँग मल्टिप्लिकेसन भयो अनि लास्टमा चाहिँ त्यसको मल्टिप्लिकेसन फेरि डी सँग गर्दै डी भेक्टर सँग यति गर्यो भने डबल भेक्टर निस्किन्छ डबल भेक्टर भनेकै त्यही हो डट प्रोडक्टले मल्टिप्लाई गरिदिन्छ हैन दिस इज द वेट भेक्टर फर्मुला फर क्याल्कुलेटिङ वेट भेक्टर अब वेट भेक्टर क्याल्कुलेट भयो वेट भेक्टरलाई रिटर्न गर्दै वेट भेक्टर पनि क्याल्कुलेट भयो त्यसलाई पनि एरेमा कन्भर्ट गरे मात्रै हो वेट भेक्टरलाई फाइ भेक्टर एरेमा अलरेडी कन्भर्ट भइसक्यो रहेछ अनि फेरि नगरे नि हुन्छ अनि त्यसपछि प्रेडिक्ट फंक्सन कल गरे हैन अब ट्रेनिङ भइसकेपछि हामीले भने अनुसारको काम प्रेडिक्सन गरिरहेछ कि छैन हैन अब भनेर चाहिँ मैले वेट भेक्टर र फाइ यो दुईटा प्रेडिक्सनमा यो दुईटा आर्गुमेन्ट पठाइदिए प्रेडिक्ट कल भयो प्रेडिक्टले सबभन्दा पहिला त x इन्टु w क्याल्कुलेट गर्छ अब यहाँनिर फाइ भनेको इनपुट हो है फाइ भनेको x मा गइराछ w चाहिँ वेट भइ नै हाल्यो फाइ चाहिँ x मा बसिराछ अनि x इन्टु w हामीले सुरुमा जहिले पनि न्युरल नेटवर्कमा त्यही नै हो गर्ने हामीले हैन x र w को वेटेड सम निकाल्छौं त्यो चाहिँ v मा राखिराछु मैले y चाहिँ एम्प्टी छ यसमा चाहिँ अब वेटेड सम निस्केर यो म्याट्रिक्स v भन्ने म्याट्रिक्समा बसेछ x र w को मल्टिप्लिकेसन चाहिँ x भने अब हाम्रो इनपुट र वेट म्याट्रिक्स को दुईटाको मल्टिप्लिकेसन अनि यसमा चाहिँ अब मैले यो चाहिँ एउटा सिंगल छैन नि त मैले सबैको लागि एकैचोटी क्याल्कुलेट गर्न खोजिरहेछु त्यो भएको हुनाले यहाँ लुप चलाइरा हो फर x इन v अब त्यो v मा जति छन् त्यो सबै आउँछ 1 by 1 त्यो सबैको लागि लुप चल्छ इफ x इन v अब यो x र यो x मा फेरि कन्फ्युज होला है अब यो
फर अब यसमा चाहिँ यहाँनिर यो लोकल भेरिएबल हो क्या अब यसलाई के गर्ने भनेपछि ल एक्स इन भनिदिन्छु मैले यसलाई इफ एक्स इन ग्रेटर देन 0 छ भने y 1 हुन्छ अदरवाइज y -1 हुन्छ हाम्रो लजिकै त्यही थियो आरबीएफ को लागि हैन अनि त्यही मैले यहाँ गर्दिरहेको छु इफ एक्स इन ग्रेटर देन 0 छ भने f एन्ड y मा 1 गयो अदरवाइज y मा -1 हैन त्यही टाइम्स लूप चलिराख्छ अनि y आउँछ अनि y लाई एरेमा कन्भर्ट गर्दियो र रिटर्न y गर्दियो यहाँ चाहिँ y आएर यहाँ रिटर्न भएर यो y मा बस्छ मैले त्यो y लाई प्रिन्ट गर्ने एस्ट्रिक y को मिनिङ पहिला पनि भनेको थिएँ मैले जस्तो एउटै लाइनमा प्रिन्ट गरिदिन्छ अहिले मल्टिपल छ भने पनि एउटै लाइनमा प्रिन्ट गरिदिन्छ त्यति मात्रै हो एस्ट्रिक को मिनिङ चाहिँ ओके यसरी चाहिँ अब हेरौँ है त हामीले यहाँ राखेको क्लासलाई यसले प्रेडिक्ट गरेको क्लासेसहरु मिल्छ कि मिल्दैन मिलिरहेछ सायद हैन त्यो मैले रन गरेको पनि त्यही नै रहेछ ओके -1 1 1 1 तीनटा 1 -1 -1 फेरि -1 तीनटा -1 अनि 1 फेरि -1 1 -1 यस्तो ठीक छ मिलिरहेछ ठ्याक्कै अब यसमा चाहिँ मैले यो भन्दा पहिला 4 डाइमेन्सनल डेटामा यहाँ हेर्नुस् है मैले पहिला पनि भनेको थिएँ आरबीएफ रेडियल बेसिस फंक्सनको कन्सेप्टै के हो भन्दाखेरि इट कन्भर्ट्स low dimensional data into high dimensional which that data then becomes linearly separable and त्यसले चाहिँ रेडियल बेसिस फंक्सनले क्लासिफाई गर्न सक्छ त्यसपछि कन्सेप्ट चाहिँ त्यो हो बट यहाँनिर चाहिँ मैले अब त्यो भएर मैले 2 डाइमेन्सनल डेटा लाई 8 डाइमेन्सनल डेटामा त्यो भएर कन्भर्ट गरेको मैले पहिला 4 डाइमेन्सनल डेटामा कन्भर्ट गरेर हेरेको थिएँ 2 डाइमेन्सनल डेटालाई मिन्स 4 टा क्लस्टर सेन्टर निकालेर हेरेको थिएँ भन्न खोजेको 4 टा क्लस्टर सेन्टर 4 डाइमेन्सनल डेटामा चाहिँ त्यति राम्रो प्रेडिक्सन आइरहेको थिएन अनि 8 डाइमेन्सनलमा गरे 8 डाइमेन्सनलमा आइहाल्यो त्यसैले हाई डाइमेन्सनलमा जाने तर कति डाइमेन्सनमा जाने भन्ने कुरा इट डिपेन्ड्स अपन डेटा त्यसैले 2 डाइमेन्सनलबाट 3 डाइमेन्सनमा जाँदाखेरि प्रब्लम सल्भ भइहाल्छ भन्ने हुँदैन हैन अलिकति डेटा मिल्ला तर लिनियरली सेपरेबल 3 डाइमेन्सनल नहुन पनि सक्छ 4 डाइमेन्सनलमा नहुन पनि सक्छ जति धेरै हाई डाइमेन्सनलमा गयौं त्यति लिनियरली सेपरेबल बन्दै जान्छ हैन मैले 4 डाइमेन्सनलमा ट्राई गरेको हो पहिला यसलाई मिलेन अनि 8 डाइमेन्सनलमा गरेको हो त्यो भएर अब हामीलाई यो 5 म्याट्रिक्स पनि हेर्न मन लाग्यो भने प्रिन्ट गरेर हेर्दा हुन्छ कस्तो आइराछ हाम्रो 5 म्याट्रिक्स भनेर हैन प्रिन्ट 5 स्टोरेज 5 म्याट्रिक्स त एउटा मा 8 वटा होला यहाँ हेर्नुस् त 1 2 3 4 5 6 7 8 8 वटा भन्यो एउटा 1 चाहिँ मैले एड गरेको थिएँ 9 वटा छ त्यो भएर 1 चाहिँ मैले त्यतिकै एड गरेको थिएँ नत्र 5 चाहिँ एक्चुअली 8 वटै हुन्छ यो चाहिँ हाम्रो 5 म्याट्रिक्स हो हैन अनि त्यसपछि चाहिँ अब हामीले y को भ्यालु प्रेडिक्ट गर्यौं यो चाहिँ हाम्रो प्रेडिक्टेड क्लास हो वेट म्याट्रिक्स अब अरु त के चाहियो खासै
धेरै अब वेटको चाहिँ अब त्यति धेरै रेलिभेन्स छैन, नहेरी नै हुन्छ। मैले पनि त्यो 5 म्याट्रिक्स चाहिँ हेर्न मन लाग्यो भने हेर्ने भनेर मात्रै गरिदिएको। 16 वटा होला, 16/8 को हुन्छ हाम्रो 5 म्याट्रिक्स हैन। अनि त्यसपछि प्रेडिक्टेड क्लासहरु चाहिँ यिनीहरु होला। ओके, इन दिस वे हामीले रेडियल बेसिस फंक्सन युज गर्न सक्छौं। अब मैले डेटा चाहिँ यही डेटा लिएको हो, डेटा मात्रै त्यो लिएको हो। यहाँ त मैले डेटामा हामीले यहाँ जुन डेटा लिएको छौं, यहाँ चाहिँ जस्ट मैले चाहिँ लो डाइमेन्सनल डेटा चाहिँ हाई डाइमेन्सनलमा जाँदाखेरि लिनियरली सेपरेबल बन्दै जान्छ है भनेर सो गरे मात्रै हो हैन। त्यही डेटालाई यो त यो लिनियरली सेपरेबल छैन नि, यहाँ हेर्नुस् त, यो 2 डाइमेन्सनल डेटा इज नट लिनियरली सेपरेबल। अब यहाँनिर आरबीएफ लगाउने हो भने सिधै यसले चाहिँ क्लासिफाई गर्न सक्दैन, त्यसैले यसलाई हाई डाइमेन्सनलको लैजानै पर्छ। अब मैले यो 2 डाइमेन्सनल डेटालाई यो अब यहाँनिर हेर्ने हो भने लिनियरली सेपरेट एउटा लाइनले सेपरेट गर्नै सकिदैन, कर्भ चाहिन्छ मलाई हैन। त्यो भएको हुनाले त्यस्तो गरियो भने अब मलाई यो भन्दा डिफरेन्ट वेबाट क्लासिफिकेसन चाहिन्छ भने अझ डिफरेन्ट डिमेन्सनको डेटा पनि चाहिन सक्छ। कति डिमेन्सन भन्ने कुरा चाहिँ एक्सपेरिमेन्ट बाटै फाइन्ड आउट गर्ने हो हामीले हैन। त्यही हो। अब यो चाहिँ यसो गर्यो भने तिमीहरुले अनि आउँछ होला ठ्याक्कै पुरै कन्सेप्ट रेडियल बेसिस फंक्सनको पुरै लगभग होल च्याप्टरको कन्सेप्ट आउँछ यसमा। बिकज हामीले रेडियल बेसिस फंक्सनमा अरु कुरा जे पढे पनि पढ्न खोजेको मेन कुरा नै त्यही थियो। क्लस्टर सेन्टर कसरी फाइन्ड आउट गर्ने, त्यसपछि सिग्माको भ्यालु क्याल्कुलेट गर्ने अनि एलएमएस एल्गोरिदम युज गरेर अनि वेट निकाल्ने। हाम्रो जहिले पनि हाम्रो रेडियल बेसिस फंक्सन भन्ने बित्तिकै स्ट्रक्चर यही हो, यसमा हुने नै त्यही हो। यो रेडियल बेसिस फंक्सन छ, इनपुट छ, इनपुटलाई चाहिँ मैले यो फाइहरु निकाल्छु। पहिला फाइहरु निकालिसकेपछि फर्स्ट लेयर हिडन लेयरले गर्ने काम त्यही नै हो। त्यसपछि वेट क्याल्कुलेट गरेर आउटपुट लेयरले आउटपुट क्याल्कुलेट गर्छ। रेडियल बेसिस फंक्सन नेटवर्कले गर्ने कामै यसरी हो जहिले पनि। त्यसैले त्यो च्याप्टरको होल कन्सेप्ट आउँछ आजको ल्याबमा, होल च्याप्टरको कन्सेप्ट आउँछ। रेडियल बेसिस फंक्सनले कसरी काम गर्छ भन्ने कन्सेप्ट पुरै आउँछ त्यो। ओके, यो चाहिँ अब हाम्रो भयो। अनि एउटा अरु गरौँला हामीले नेक्स्ट डे। म यसो गर्दिउँला, इन्फर्म गरौँला एउटा ल्याब अरु गर्ने हैन। अनि रिकरेन्ट न्युरल नेटवर्कको एउटा ल्याब गर्ने अनि त्यसपछि भयो। यो ल म आज चाहिँ यो मैले नोट्सहरु चाहिँ सबै हाल्दा छु आज यो मैले ल्याबमा पोस्ट गर्दिन्छु अनि तिमीहरुले यसको पनि बनाइरा है त सर। हजुर, हाम्रो माइक्रो सिलेबस आउने कुरो केही छैन सर उता टिभीमा? छैन त्यो आउँदैन यसपालि। आउँदैन सर। अब हैन, हामीलाई त त्यति धेरै प्रब्लम छैन खासमा यो माइक्रो। हामीलाई त ठिक छ सर, हामीलाई त टेन्सनै छैन सर। अरु यो कम्पाइलरहरु अरु सब्जेक्टको लागि के छ कसो छ भन्ने के सर। अनि हामीलाई त आउँदैन यसपालि। ए हस् सर, हस्, हुन्छ। ल म यो असाइनमेन्टमै पोस्ट गरिदिन्छु है यो ल्याबलाई।